हेलो साथीहरू, ल म चाहिँ साथीको क्याम्पमा आइसकेको थिएँ कि यहाँ साथीहरूले अब खसी ल्याएर आउँदैछ अरे। खसी हामी चाहिँ बाटोमा पर्खिरहेछौँ, हेरौँ कस्तो हुन्छ। कत्रो खसी आज छुट्टीको बेला खसी खाने हो भनेर चाहिँ साथीहरूले बोलाइरहेछ। त्यही भएर यसो म हिजो आएको, हिजो राति भयो, त्यहाँ देखाउनु पाइनँ। अझ यहाँ चाहिँ साथीको क्याम्प हो। फाइनली यहाँ खसी आएछ। आज खसी के अरे पुरा खसी खाने हो। ल साथी खसी खाने हो। ल साथीहरू फाइनली खसी ल्याएछ साथीहरूले। ल साथीहरू फाइनली खसीको मासु खसी साथीहरूले काटेर रेडी बनाइसक्यो। यहाँ यस्तो भुटो ज्यापै लगाएर अब निस्केँ साथीको क्याम्पबाट पनि। आफ्नो क्याम्प जाँदैछु साथीहरू। अब साथी चाहिँ मस्त सुतिरहेछ कि, अब त्यही भएर मैले चाहिँ बिदा मागेर हिँडेको जाने आफ्नो क्याम्प। हिजो त रात पऱ्यो, आज त्यही भएर अलिक चाँडै निस्किनु पऱ्यो, गाडी खाली पाइँदैन भनेर निस्केको म। अब साथी म हिजो बेलुका राति यहाँ भेट भएको थियो। अब अहिले चाहिँ अलिक जाँदैछ। जब गाडी पाउँछ होला हेरौँ। यहाँ गाडी पाउँछ यहीँ रहेछ गाडी। अब कता सोध्छु, गाडी कहाँ पाउँछ यतै होला। एकछिन पर्खेर म गाडी चढेर जान्छु साथीहरू। म चाहिँ आज चाँडै झरेँ, आज अलिक छिटो झरेँ म। अब सरासरी म रुम जाने। आज चाहिँ अलिक चाँडै झरेको छु किनकि मैले गाडी चढेँ, त्यो गाडीमा कसरी देखाइनँ किनकि गीत बजिरहेको हुन्छ खालि, कपिराइट हुनुपर्छ खालि। त्यही भएर अब सरासरी म जाने रुम। साथी म फाइनली आफ्नो कम्पनी पुग्नु लागेँ। बस अब धेरै छैन, बस अबको 2-3 मिनटमा मेरो कम्पनी पुग्छु। किनकि हिजो चाहिँ ढिलो भएको थियो जानुको लागि र अलिकति गाडी पनि ढिलो पाइयो र साथीलाई पनि खासै मजाले देखाउनु पाइएन आज, किनकि उता खसी काट्ने के भयो भनेर अलिकति टाइम पनि भएन। यसपछि म हिँड्ने बेलामा साथी पनि मस्त सुतिरहेको थियो अनि मैले पनि खासै उठाउनु अलिक मन लाग्यो, त्यही पनि जाँदैछु भने नि ल एकछिनमा जाऊ आज बसेर जाऊ भनिरहेको थियो। तर पनि मेरो भोलि काम छ, त्यसैले फेरि म आउनु पर्यो साथीहरू। म आइपुगेँ आफ्नो रुम भन्दा पनि आफ्नो कम्पनी गेटमा। हाम्रो कम्पनी बिल्ला नम्बर 24। अब हामी फाइनली आइपुग्यो साथी हो मेरो कम्पनीमा। हाम्रो कम्पनी चाहिँ यस्तै छ, यसरी छिरेर जाने हो फाइनली। ल साथीहरू म